हेलो साउन आएन एकैचोटि माग आयो। सबभन्दा ठुलो जोक त यही हो कि जो मान्छे सबभन्दा बढी तनावमा छ त्यसैले तनाव व्यवस्थापन गरिदिनुपर्छ। यहाँहरूमा जे जे तनाव छ, जुन जुन चिजले तपाईँलाई चित्त दुखाइरहेको छ, अप्ठ्यारो पारिरहेको छ, व्यावसायिक हिसाबले विद्यार्थीहरू घटिरहेका छन्, ब्याङ्कको लोन बढिरहेको छ, जति जति लोन बढ्छ त्यति त्यति प्रेसर बढ्दै जान्छ, जति सुकै टेन्सन भए पनि एउटा सत्य के हो भने केही नहुन्जेल के पनि हुँदैन सर। एउटा कुरो केही नहुन्जेल के पनि हुँदैन। दोस्रो चिज भनेको यो अस्तित्वले, यो प्रकृतिले भगवान् मान्नुहुन्छ भने भगवान्ले त्यही मान्छेलाई मात्रै लोड दिन्छ, त्यही मान्छेमाथि मात्रै प्रयोग गर्छ सारा समस्याका, जो सहन सक्छ र त्यो समस्याबाट बाहिर निस्केर दुनियाँलाई मेसेज दिँदै मोटिभेट गर्दछ। यति थोरै ग्राहकमा माल बेचेको मैले सम्भवतः यो पहिलो हो। स्टुडेन्ट क्लासमा भएनन् या एडमिसन भएनन् भने त्यो कलेज स्कुल बन्द गर्न मन लागे जस्तै, ग्राहक थोरै भएन मलाई माल बेच्न मजा आउँदैन। तर विद्यार्थी जतिसुकै थोर हुन्, एउटा शिक्षकको जिम्मेवारी धर्म भनेको उसले विद्यार्थीले पढाउनु पर्छ। त्यसै गरी एउटा कलाकारलाई दर्शक जति हुन् जो हुन् उहाँहरूको अपेक्षा अनुसार आफ्नो कला प्रस्तुत गर्नुपर्छ भन्ने कुरामा म प्रतिबद्ध छु। र म सकेसम्म अब एक घन्टाको मेरो क्लास हुन्छ र एक घन्टामा 5 मिनट गइसक्यो 55 मिनट र केही समय म तपाईँलाई स्ट्रेस म्यानेजमेन्टको कला सिकाउँछु। अहिले पो तपाईँ मुसु मुसु हाँसिरहनु भएको छ, स्कुल चलिरहेछ, विद्यार्थी टन्न आइरहेछन्। कुनै दिन हामीले गरिरहेको बिजनेस डामाडोल होला, हामी पारिवारिक रूपमा अठ्यारौँ पराउँला, आर्थिक रूपमा हामी असहज अवस्थामा पुगौँला, मानसिक रूपमा हामी अस्वस्थ रहँला, त्यो बेलामा सधैँभरि मनोज गजुरेलका जोक या मोटिभेसनले काम दिँदैन। त्यो बेलामा मेरा अनुभव पनि तपाईँको जीवनलाई अलिकति पोजिटिभ बाटोमा लान केही सहयोगी हुन सक्छन् भन्ने मैले आशा राखेको छु। यही हो क्या, ग्राहक कम भयो भने माल बेच्न मजा आउँदैन भनेको यही हो। महेन्द्र सरलाई मैले भनेको थिएँ, सर कार्यक्रम कतिखेर हुन्छ? उहाँले भन्नु बेलुका। मैले भने सर बेलुका त मेरो माल त्यति बिक्री हुँदैन, यो बेलुका त बोतलको माल बिक्री हुने बेला हो। भनेको होइन सर, हामी सबै शिक्षकहरू हुन्, त्यस्तो हुँदैन, हामी कोही पनि रक्सी खाँदैनौँ, घाम नअस्थायी भन्नुभयो उहाँले। 4 बजे बोलाउनु होला भने झ्यालबाट चुहाउँछु, बोतल खोलिरहेछन् तल। कमेडी चाहिँ पहिला कानले सुन्नु पर्यो, अनि दिमागले बुझ्नु पर्यो, अनि रियाक्सन दिनु पर्यो, तर रक्सीले घुमाइसके हुन्छ। मैले यहाँ जतिसुकै राम्रो कार्यक्रम दिउँ, अलिअलि अलिअलि फुलन भएका मान्छे भन्छ, सो त्यो नभनिदिनु होला। जजसले जुन जुन अवस्थामा जति जति लिनुभएको छ त्योभन्दा नबढाइदिनु होला, बरु भरे सँगै सुनाएन भने यस्ता भाषण त युट्युबमा भरे हेरे भइगयो। त्यस कारणले त्यो त 1.5 लाख रुपियाँ किन खर्च गर्नु, डबल हाने हर बुढाले भन्नु। अघि सरले सोध्दै हुनुहुन्थ्यो शुभ नाम बिर्से, रत्न सरको नाम बिर्सेँ, ए नामै भनिसकेँ त मैले। अनि अरू कुन कुन जिल्लाबाट हुनुहुन्छ? नुवाकोट, धादिङ, सिन्धुपाल्चोक, चितवन। ओ वाउ, चितवन कहाँ? गीतानगर, सीतानगर, प्रगतिनगर। हिजो घुम्न गएको मेगौली गएको होइन, मेगौली हुँदै उता नवलपरासी पुग्यो, ठाउँको नाम पनि त्यहाँ गजब रहेछ क्या, सीतानगर, शारदानगर, गीतानगर। त्यो केटाको कुरो छोड्नु न, सीतानगर, गीतानगर, शारदानगर, त्यो त नगर ठिक छ, लाग्छ प्रगति नगर रे, प्रगति पनि नगर्ने त। ओके, चितवनका साथीहरूलाई पनि मेरो अभिवादन छ। बझाङ कहाँ कहाँ हो त, बझाङ बझाङ कहाँबाट तिम्रो? हजुर, चैनीबाट। ल तँलाई भेटा झिकिन निकिन्दा कि भेट्दाबाट, मेरो पनि बाजेको अरू बैताडा पऱ्यो, म बैताडा हो।
हजुर यसो भइगयो मेरा मेरा बाजाका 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 पनि बाजा बैतडीबाट बैतडीको गाँजडीबाट बसाइ सर्दै सर्दै सर पूर्व गएपछि झापा पुगेर गजुरेल भइगयो बहिनी जानी हेर्नी केटीकेटी होइन घर अफिस इन्टरनेट इङ्ग्लिस तपाईँ नबोले पनि गोकुल बाँसको त डिटो यही आउँछ सर हाँसे के हो भने गजुरेलजी व्यङ्ग्यमा हामीले नबोलाउने अनि कहाँ हेर्नु भिडियो भनेको इन्टरनेट आ मास्टरै हो नि होइन मास्टर हार्न जान्दैन के सबै मास्टरलाई सबै ज्ञान हुँदैन नि त सर बिचरा त्यसले पनि भोलि बिहानको पाठ कति रट्दो रातभरि गाइड कति पढ्दो अहिले पो गुगल आयो च्याट जिटिपी आयो त्यहाँबाट तानतुन पार्दो उनले पनि म जस्तै सेकेन्ड डिभिजन पास गरेर नि मास्टर भयो फर्स्ट डिभिजनमा त डाक्टर भइहाल्थ्यो नि मलाई त्यो कला मनपर्छ के अब मलाई अब क्वेसन सोध्नु पऱ्यो कुनै अब उत्तर आउँदैन जवाब पनि दिनुपर्नेछ त्यो स्टाइल चाहिँ मजा लाग्छ ल भन त राजु भन त यसको उत्तर के हो राजुले एउटा उत्तर दियो होइन पाख अनि गोपाल के हो गोपालले भन सीता भन तिनजनाले भन ल भन त कसले भनेको ठिक हो भने एउटाले भन्छ उसको सर स्यापा यो मलाई टिचरको मनपर्ने चिज यही हो सर तपाईँ अधिकांश कमेडियन हजुर छोड्नेवाला छैन पाइन्छ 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 एक बोतलमा त त्यति पाइन्छ तर माल नखाइ म जस्तो खुलेर बोल्न चाहिँ कोही पनि सक्दैन होला सर ओके चित्त बुझाउने विभिन्न उपायमध्ये आफूले जे पढो जति जानो अरू पनि त्यस्तै हुन् भन्ने लाग्दो रहेछ संसारमा सत्य भन्छ नि सर सत्य के हो सत्य के हो यो बत्ती पहेँलो छ मेरा लागि यो सत्य हो तपाईँ सेतो देख्दै हुनुहुन्छ नि होइन सेतो छ तपाईँका लागि सेतो सत्य हो मेरा लागि पहेँलो सत्य हो तर खास सत्य त हामीले खोजेकै छैन नि त थाहा छैन सर तपाईँहरूले कसरी बच्चालाई मोटिभेट गर्नुहुन्छ मैले देखेको बच्चाहरूलाई मोटिभेसनल स्पिकरहरूले टिचरहरूले एकदमै त नम्बर वान बन्नुपर्छ सबैलाई जित्नुपर्छ सबभन्दा अगाडि पुग्नुपर्छ सबैलाई जितेर त एक नम्बर बन्नुपर्छ भन्छौँ नि सर मेरो दिमागले चाहिँ त्यो बच्चालाई ओभरलोड हुन्छ जस्तो लाग्छ क्या हरेक बच्चा इन्डिभिजुअल हरेक व्यक्ति फरक क्षमताले जन्मिएको हुन्छ नम्बर एक नम्बर दुई सर त्यो बच्चालाई पनि एक नम्बर बन त्यसलाई पनि एक नम्बर बन त्यसलाई पनि एक नम्बर भन्दा के हुन्छ भन्दाखेरि एक त प्रतिस्पर्धाले गर्दा कम्पिटिसनको भाव पैदा हुन्छ कम्पिटिसनको भाव भनेको त्यो पोजिटिभ कम्पिटिसन हुँदैन त्यसलाई लडाउने कम्पिटिसनको भाव हुन्छ त्यसले गर्दा पहिलो त एक नम्बर बन्नका लागि लडाइँ भयो दोस्रो एउटा बन्छ एक नम्बर जम्मै एउटा बन्छ अब त्यो नबन्नेलाई टेन्सन अब अर्को साल अर्को एक नम्बर बन्छ त्यो झर्दा त्यसलाई टेन्सन त्यसलाई टिकाउँदा टेन्सन हरेक मान्छेले हरेक बालबालिकाले आफ्नो क्षमता लिएर आएको हुन्छ तिम्रो क्षमताको चाहिँ क्षमता चिन तिमी अनुसारको बन तर एक नम्बरै बन्नुपर्छ भन्ने छैन सक्छौ भने थर्ड क्लास चाहिँ नबन ट्राई टु बी नम्बर टू जीवनमा पनि पढाइमा पनि क्षमतामा पनि नानी तपाईँले चित्त बुझेन मलाई थाहा छ किनभने तपाईँले यही एक नम्बर भन्नु भन्ने बेचेर मालको भन्यो नि त किन यो तपाईँ हामीले बच्चालाई सिकाउने चिज पनि यही हो सर अब हामीले कोर्स बुकभन्दा बाहिर खतरनाक खतरनाक समस्या आएका छन् सोसियल मिडिया यति चलाऊ अथवा त्यो हेडलाइनलाई विश्वास नगर क्रस चेक गरेर मात्रै न्युजहरूको विश्वास गर्ने गर यति समयसम्म सोसियल मिडिया युज गर योभन्दा बढी नगर हामीले हाम्रो एक्स्ट्रा एक्टिभिटिजमा बच्चालाई यस्ता यस्ता विषय पनि दिउँ भनेर मैले अनुरोध गर्न चाहेँ स्कुल पढ्दा पढ्दै कलेज पढे मान्छे हो म स्कुल पढ्दा मेरो 10-5 पद्मोदय स्कुलमा हुन्थ्यो बाँकी आरआर लमा 46 सालमा पञ्चायती व्यवस्था फालौँ सब ठिक हुन्छ भने तपाईँ पनि लाग्नुभयो होइन कपाल हेर्दै थाहा हुन्छ आजकल मैले नेताको व्यङ्ग्य नगरेर म आफ्नै क्यारिकेचर गर्न थालिसकेको छ आजकल सर
अब आफ्नो क्यारिकेचर चाहिँ के पनि छैन फेरि हाम्रो सुबोधले पत्ता लगाएछ होइन होइन अर्को रहेछ मेरो बानी चाहिँ बोल्दै हुनुहुन्छ नि हजुर सुन्ने होइन क्या ठिक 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 हजुर ठिक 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 हो नि अनि बुवा पनि बित्नुभयो अस्ति 14 गते ठिक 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 मलाई सोध्दै हुन्थ्यो मनोजी पहिला त तपाईँ पनि म जस्तै तक्लो हुनुहुन्थ्यो मनोजी कपाल पालेको हो होइन सर कपाल हालेको हो हालेको रोपेको होइन यार छोपेको हो ए प्लान्टेसन होइन यार ट्रान्सलेसन हो जतिसुकै आदर्श जतिसुकै सिद्धान्त जतिसुकै तर्क दिए पनि तपाईँलाई मोटिभेट गर्ने तपाईँ नै हो सर ज्ञान छ नि सर ज्ञान आफूलाई पर्दा त्यो ज्ञान काम लाग्दैन सर त्यो ज्ञान भने चाहिँ अर्काको दिमाग घुट्न मात्रै काम लाग्छ सर अनुभव नै आफूलाई बाहिर निकाल्ने चिज मोटिभेसन चाहिँ आफैबाट उत्पादन हुनुपर्छ आफैबाट निस्किनु पर्छ मलाई मोटिभेट गर्न तपाईँ र तपाईँलाई मोटिभेट गर्न म चाहिन्छ हाम्रो तरङ्ग मिल्नुपर्छ हाम्रो तरङ्ग मिलो द्याट्स वाइ मनोज गञ्जुल यहाँ बोलाइयो नि त